हार्दिक स्वागत गर्न चाहन्छु अध्यक्षज्यू। म बोलेको सुन्दै हुनुहुन्छ अध्यक्षज्यू? हजुर, यहाँलाई धन्यवाद। अब हाम्रो चाहिने बिन्देश्वर यादवज्यू जुन लक्ष्मीनिया बजार गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, हाम्रो सम्पर्कमा आइसक्नु भएको छ र अब मैले उहाँसँग विशेष गरेर त्यहाँको वस्तुस्थिति र त्यहाँ कोरोना भाइरस, आजको कोरोना भाइरस संक्रमण एकदमै डरलाग्दो अवस्थामा छ र के कति रहेछ र त्यो कसरी भयो, यसको बारेमा यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनुहोस् न अध्यक्षज्यू। यो कार्यक्रम मिथिला नेपाल टेलिभिजन प्रत्यक्ष र फेसबुकमा पनि प्रत्यक्ष प्रसारण भएको कुरा म आम जनसमुदायलाई जानकारी गराउन चाहन्छु। आदरणीय संपादक जी, यहाँ जो तपाईको हाम्रो लक्ष्मीनियामा गाउँपालिकामा जो घटना घटेको छ, यो घटना तपाईको भारतबाट जुन खुला गरिदियो, खुला बोर्डरबाट जो मान्छेहरू पंजाब, दिल्ली, बम्बई, मद्रासबाट जो आएको छ मान्छेहरू, त्यो हाम्रो क्वारेन्टमा लगाएर राखेर आज यो 6-7 दिनदेखि आइराखेको छ। मान्छे धेरै आउँदैछ। त्यो क्वारेन्टमा राख्दा हामी जाँच गराउनको लागि जाँच गर्दाखेरि तपाईँको 29 जनामा तपाईँको 18 जनाको क्वारेन्ट कायम भएको, माने पोजिटिभ भएको। अब त्यसको लागि हाम्रो यहाँ जति छ माथिबाट पनि कर्मचारी, स्वास्थ्यको कर्मचारी जीवहरू पनि आउनु भएको छ। यहाँको जिल्लाको एसपी, सिडिओ सबैजना भएर हाम्रो एउटा संस्था छ सिटिभिटी, त्यहाँ सबैजना राख्नको लागि, उहाँहरूको उपचार गर्नको लागि आजदेखि सबैजना मिलेर उहाँ सहायता गर्नुभएको छ। अब अगाडिको कुरा, अब फेरि भारतबाट आउने मान्छेहरू जति आउँछ जसो त्यसैमा पर्छ, कोरोना भाइरसमा पर्छ। अब यसको लागि त नेपाल सरकारबाट हाम्रो आग्रह छ जो यसको लागि जे जति गर्नुपर्छ हामीबाट जो सहयोग हुन्छ हामी दिनलाई तयार छौँ र उहाँहरूबाट पनि सहयोग माग्नको लागि म अनुरोध गर्दैछु। अब मैले हाम्रो अध्यक्षज्यूलाई फेरि अर्को प्रश्न के सोधेँ भने, जस्तै भारतबाट लगभग ठुलो संख्यामा लक्ष्मीनिया बजार गाउँपालिकामा आएको जुन के अरे भारतमा रोजगारी गरेर भन्नाले चाहिने नेपालमा आएको जुन संख्या ठुलो छ भन्ने खालको कुरा यहाँले जानकारी गराउनु भयो र लगभग यहाँको जानकारी अनुसार लक्ष्मीनिया गाउँपालिकामा कतिको संख्यामा आएको यहाँले अनुमान गर्नु भएको छ? त्यसको यहाँसँग केही तथ्याङ्क पनि छ कि अध्यक्षज्यू? त्यो सबै आइदियो भने तपाईँको 150 हुन्छ। 150। हालसम्म कतिजना आएका छन् त्यहाँ? हालसम्म हजुरको 45 जना आइपुगेको छ। 45 जना। अनि 45 जनामा कतिजनामा अहिले कतिको टेस्ट भयो र कतिजनामा यो कोरोना भाइरस संक्रमण पोजिटिभ देखियो अध्यक्षज्यू? पहिलेदेखि त हाम्रो 2 जना 4 जना हुन्थ्यो टेस्ट गरेर, एउटा पनि तपाईँको पोजिटिभ आएन। आजको जुन 29 जनाको चेकदेखि जो भएको छ त्यसमा हजुरको 29 जनामा 18 जना परेको छ पोजिटिभमा। भन्नाले लक्ष्मीनिया गाउँपालिकामा भारतबाट भित्रिएको संख्याको आज 29 जनाको कोरोना भाइरस पोजिटिभ टेस्ट गर्दाखेरिमा 18 जनामा पोजिटिभ देखियो भनेर भन्न खोज्नुभयो होइन त यहाँले? अब यहाँसँग एउटा यहाँ चाहिने गाउँपालिकाको अध्यक्ष पनि र यहाँ असाध्यै एउटा सिनियर व्यक्तित्व पनि हुनुहुँदो रहेछ र एकदम वरिष्ठ व्यक्तित्व पनि हुनुहुँदो रहेछ। त्यसो भएको हुनाले त्यसको व्यवस्थापन कसरी गर्ने सोच बनाउनु भएको छ त यहाँले? अब हाम्रो जुन स्वास्थ्यकर्मीहरू, जिल्लाको जो स्वास्थ्यकर्मीहरू जसरी बताउनु थियो त्यसको लागि म उहाँहरूसँग जति जो गर्नुपर्छ त्यो गर्नको लागि म तयार छु। अनि जिल्लाबाट विशेष गरेर अनि प्रदेशबाट कस्तो खालको यहाँलाई चाहिने सहयोग र कस्तो खालको चाहिने भावना व्यक्त गर्नु भएको छ, कस्तो चासो राख्नु भएको छ त त्यो ठाउँबाट? प्रदेशबाट त अहिलेसम्म केही भएको छैन, तर जिल्लाको जनस्वास्थ्यबाट हामीलाई सहायता भइरहेको छ। जिल्लाबाट यहाँहरूले पाउनुपर्ने सहयोग जुन अपेक्षाकृत सहयोग जुन जे अपेक्षा गर्नु भएको छ त्यो खालको सहयोग चाहिने पाइराख्नु भएको छ भन्ने यहाँको आशय होइन त? अनि अब अहिलेसम्म भन्नाले आज त 29 जना मात्रै त्यहाँ चाहिने के अरे पोजिटिभ चाहिने टेस्ट गर्दाखेरिमा 18 जनामा पोजिटिभ देखियो। अब त्यहाँ टेस्ट गर्न बाँकी हालसम्म कति छन् त भारतबाट भित्रिएको संख्यामा?
बाँकी हाम्रो चाहिँ अझै 16 जना। ए अझै 16 जनाको चाहिँ नि टेस्ट गर्न बाँकी नै हो। तिनीहरूको के भोलि टेस्ट हुने हो? हो बाँकी नै हो। अब त्यसको भोलि टेस्ट हुँदैछ उनीहरूको? हो। अनि के अझै भारतबाट चाहिँ नि जुन नेपालीहरू अझै त्यहाँ भित्रिँदै पनि छन् अध्यक्षज्यू? सीमाहरूमा आइसकेको छ। तपाईँको जसरी जतिको बोर्डरमा तपाईँको आइपुगेको छ, सम्ची कर्माको बोर्डरमा पनि आइपुगेको छ। मान्छे हल्ला गर्दैछ ल्याउनुको लागि, तर आज ल्याएन मैले। ए अनि लगभग त्यहाँ कति संख्यामा त बोर्डरमा चाहिँ नि कति संख्यामा भएको अनुमान यहाँले गर्नु भएको छ? कम्तीमा 100 जना होला सर। ए 45 आइपुग्यो 100 जनाहरू होला। ए हजुर, भन्नाले अझै चाहिँ नि बोर्डरमा 100 जना आएका छन्। आज ल्याउन भ्याइएन। अब पक्कै पनि उहाँहरू एउटा नेपाली दाजुभाइ भएको हुनाले उनीहरूलाई एउटा व्यवस्थित ठाउँ बनाएर ल्याउने यहाँले सोच बनाउनु भएको हो। धन्यवाद यहाँलाई। अब फेरि मैले चाहिँ नि यहाँसँग अर्को के कुरा सोधेँ भन्दाखेरिमा हालसम्म हामीले लक्ष्मीनिया गाउँपालिकामा त्यो आउने संख्यालाई छुट्टै राख्नको लागि क्वारेन्टाइनको व्यवस्था गर्नु भएको छ कि छैन, के छ? अनि क्वारेन्टाइनको व्यवस्था पनि गर्नु भएको छ? जो उहाँ त्यहाँबाट जति भित्रिए पनि लक्ष्मीनिया गाउँपालिकाको जुन बासिन्दाहरूलाई छुट्टै क्वारेन्टाइनको व्यवस्था यहाँहरूले मिलाउँदै हुनुहुन्छ अथवा मिलाइराख्नु भएको छ अथवा मिलाइसक्नु भएको छ, के छ भन्नु बताइदिनु न जो पनि। ए छुट्टै मिलाइ नै सक्नु भएको छ होइन त? लगभग कति संख्यामा यहाँहरूले कति संख्याको अनुमान गर्नु भएको छ र त्यही संख्या राख्न पुग्ने हिसाबले यहाँहरूले चाहिँ क्वारेन्टाइनको व्यवस्था गरिसक्नु भएको हो? कम्तीमा सबैभन्दा 100 जनाको। ए अहिलेसम्म 100 जनाको क्वारेन्टाइन यहाँहरूले बनाउनु भएको छ, तर भित्रिने संख्या त त्यो भन्दा पनि बढी हुन्छ क्यारे अझै होइन? सरकारलाई हजुर ठिक छ। अब यहाँले पक्कै पनि एउटा जिम्मेवार अध्यक्ष हुनुहुन्छ गाउँपालिकाको। उहाँले आफ्नो खालले आफ्नो बल बुताले भ्याएसँग उहाँले मिलाउँदै हुनुहुन्छ र मिलाइ पनि राख्नु भएको कुरा हामीलाई चाहिँ यस मिथिला नेपाली टेलिभिजनलाई उहाँले जानकारी गराउनु भयो। र त्यस्तै गरेर हामी आम जनसमुदायलाई पनि कम्तीमा पनि यहाँहरूले पनि आफ्नो लागि प्रयत्न गर्नुहोला, सुरक्षा रहनको लागि, सुरक्षित रहनको लागि। विशेष गरेर हामी धनुषा जिल्लाको लक्ष्मीनिया गाउँपालिकाका आम जनसमुदायलाई हामी यस मिथिला नेपाली टेलिभिजन मार्फत हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र त्यस्तै गरेर फेरि म यहाँसँग हाम्रो अध्यक्षज्यूसँग कसरी जोडिया भने अब त्यहाँ जुन पहिल्यै बसिरहेका र अहिले आउनेहरूलाई यहाँहरूले घुलमिल हुन दिनु भएको छ छैन, के छ त्यहाँको वातावरण अहिले? जस्तै मैले अझ अलिकति यहाँ स्पष्ट हुनु भएन जस्तो लाग्यो। जस्तै अहिले भारतबाट आउने जुन संख्या र त्यहाँ नै बसोबास गरिरहेको जुन संख्या छ तिनीहरूलाई घुलमिल हुन दिनु भएको छ कि छैन? उनीहरूलाई घुलमिल हुन दिनु भएको छैन? ए भन्नाले त्यहाँ जुन लक्ष्मीनियामा जुन भन्नाले त्यहाँ बसिराखेको जनसमुदायसँग भारतबाट आउने जुन नेपालीहरूलाई ए भन्नाले जनतासँग सिधै घुलमिल हुन दिनु भएको छैन। अनि त्यसरी आउने जुन भारतबाट आउने मान्छेको कस्तो कुराहरू कस्तो भावना व्यक्त गरिराख्नु भएको छ उहाँहरूले? उहाँहरूलाई त अब धेरै दिन बसेको मान्छेले अब इन्डियाले फ्री गरिदियो भने सबैलाई भन्छ जाउँ त्यो आफ्नो देशमा आउँदाखेरि बोर्डरमा अब कोहीजना 2 दिन 3 दिनबाट हामी ल्याउँदाखेरि तपाईँको अब दबादान त अब के सरकारबाट जो हुन्छ हामीलाई सहायता त्यो पनि गर्नको लागि आशा राखेको छु। हामीबाट जो गर्नको लागि म आफ्नो गाउँपालिकाको मानिसहरूलाई तयार छु। धन्यवाद। अनि मैले अर्को के गरेँ भने विशेष गरेर बोर्डर पारिपट्टिका भारतीयहरूलाई यहाँहरूलाई चाहिँ कस्तो व्यवहार गर्नु भएको छ उहाँहरूले? फेरि व्यवहार त अब के भन्नु, व्यवहार गर्दाखेरि अब उति दिन कमाउनेले कमायो, अब आउने बेलामा सबैले फर्काउँदैछ। मान्छेहरू त देश जस्तो हाम्रो गरिबीको कारणले देश जस्तो केटा जान्छ कमाउनको लागि त्यहाँ। अब उहाँहरू त वहाँ कमसेकम जताइ उचाइकन पठाइदिनु हुन्थ्यो राम्रो थियो, तर त्यो नजाइकन सरी पठाइदिनु भयो। अनि भारतको जुन त्यो सिबिआईहरू जुन छ त्यो बोर्डरको चाहिँ सेक्युरिटी फोर्सले यहाँहरूलाई कस्तो खालको व्यवहार गरेको छ त्यो हाम्रो नेपालीहरू फर्काउने क्रममा? व्यवहार गरेको छ। दुर्व्यवहार गरेका छ भन्नुभयो कि छैन भन्नुभयो?
मन दुर्व्यवहार क्या बाबा 2 दिन 3 दिनसम्म भुक्कै बसेको मान्छेहरू छ। आदरणीय दर्शक महानुभावहरू, जुन लक्ष्मीमिनिया गाउँपालिकाको अध्यक्षज्यूले भन्नुभयो कि उहाँको जुन लगभग उहाँको भन्न पनि गाह्रो मान्नु भएको छ, उहाँलाई साह्रै अप्ठ्यारो महसुस भएको छ। त्यहाँको जनतालाई विशेष गरेर भारतीय सुरक्षाकर्मीले अत्यन्तै नराम्रो व्यवहार गरेको र 3 दिनसम्म जुन खान नदिएको कुरा उहाँले गर्नुभएको छ र हामीले नेपाल सरकार र भारत सरकार बीच सहमति भए अनुसार त्यहाँ भारतमा भएका नेपालीहरूलाई भारत सरकारले नै खुवाउनु पर्ने र राम्रो व्यवहार गर्नुपर्ने, नेपालमा भएका भारतीयहरूलाई नेपाल सरकारले राम्रो व्यवहार गर्ने र खुवाउने जुन खालको एउटा सहमति भयो, नेपाल सरकारले चाहिने सहमति अनुसार नै हालसम्म व्यवहार गरेको छ भने भारतीयहरूले विशेष गरेर भारतीयहरूले नेपालीहरूलाई त्यो खालको व्यवहार नगरेको कुरा लक्ष्मीमिनिया गाउँपालिकाको अध्यक्षज्यूले नै प्रत्यक्ष यहाँलाई सुनाउनु भयो। 3 दिनसम्म नेपालीहरूलाई चाहिने खाना पिना केही पनि नदिइकन, पानी समेत नदिएर अत्यन्तै कठिन अवस्थामा चाहिने भएको र तिनीहरूलाई ल्याउनै पर्ने कुराहरू र जस्तो सुकै दुःख परे पनि हाम्रो आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउनु पर्छ भन्ने भावनाका साथ लक्ष्मीमिनिया गाउँपालिकाको अध्यक्षज्यूले भरमर्दो उहाँले चाहिँ प्रयत्न गर्नु भएको छ। र अब हामीले पनि के आह्वान गर्छौँ भनेदेखि विशेष गरेर नेपाल सरकार र प्रदेश सरकारलाई, 2 नम्बर प्रदेश सरकारलाई हाम्रो पनि आग्रह छ, कम्तीमा पनि ती नेपालीहरू सुरक्षित नेपालमा आउने वातावरण बनाउनुहोस् र सकेसम्म त्यहाँको जनतासँग घुलमिल नहुनको लागि, घुलमिल नगर्नको लागि अनुरोध गर्दै र त्यो वातावरण सिर्जना गर्नको लागि हामी मिथिला नेपाल टेलिभिजनको यो न्युज 2020 मार्फत हार्दिक आग्रह र अनुरोध पनि गर्दछौँ। किनकि हाम्रा दाजुभाइहरूले एकजनाले पनि दुःख पाउँछ भने त्यो सबै नेपालीहरूको अत्यन्त दुःखदायी कुरा हो। सकेसम्म हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सुख पाउनुपर्छ, सकेसम्म सहुलियत पर्छ, जति सकिन्छ त्यसको लागि प्रयत्न गरिदिनको लागि मिथिला नेपाल टेलिभिजन मार्फत आम हाम्रो चाहिँ संघीय सरकार र प्रदेश सरकारलाई हामी हार्दिक अनुरोध गर्छौँ। त्यस्तै गरेर धनुषा जिल्ला प्रशासन लगायत जुन त्यहाँ विभिन्न जुन निकाय छ त्यो निकायले त्यहाँलाई सरल बनाउनको लागि कोसिस गरिदिनु पर्यो। जबकि हाम्रो दाजुभाइहरूले चाहिँ समस्यामा पर्नु, हाम्रो दाजुभाइहरूले दुःख पाउनु भनेको त्यो अत्यन्तै पीडादायी कुरा हो। यो विपदको यो दुःखद घडीमा सबै मिलेर अहिलेको दुःखलाई सामना गरौँ र यसलाई कुनै न कुनै दिन 1-2 दिन 2-4 दिन ढिलो चाँडो होला, पक्कै पनि हामी दाजुभाइ दिदीबहिनीहरू आनन्दले रमाउने दिन पनि आउला। तर यो कहरमा सबै मिलेर सामना गरौँ भन्दै म फेरि हाम्रो अध्यक्षज्यूसँग म जोडिन पुगेको छु र अध्यक्षज्यू अहिले आएर जुन विशेष गरेर त्यहाँ निकै ठुलो विपद आयो, समस्या आएको कुरा यहाँले जानकारी गराउनु भएको छ। यो विपद समाधान गर्नको लागि यहाँले विपदकालीन कोषको निर्माण गर्नु भएको छ छैन, के छ यसको बारेमा पनि बताइदिनुहोस् न। कोषको त निर्माण थिएन, तर अर्को बजेटहरू जुन छ विकासको बजेटहरू पनि थियो, त्यो पनि काटेर हामी लगाउने छौँ। भनेपछि त्यो कोषमा हालसम्म यहाँले कति रकम जम्मा गर्नु भएको छ? हाम्रो त उयो थियो 25 लाख जति थियो, त्यो त सक्यो। त्यो त तपाईँको साबुन मास्क यताउति राहत दिँदाखेरि सक्यो। अब अर्को बजेटमा काटेर पनि हामी उनीहरूको सेवा गर्नको लागि तयारी गरेको छौँ। भनेपछि लक्ष्मीमिनिया गाउँपालिकाको अध्यक्ष बिन्देश्वरी यादवको भनाइ अनुसार उहाँले चाहिने अहिले हामीसँग 25 लाख रुपियाँ विपदकालीन कोषमा हामीले जम्मा गरेका थियौँ। लगभग अहिले त्यो राहत वितरण गर्दै धेरै रकम सकिएको हुनाले अब हामीले नयाँ व्यवस्था गर्नको लागि विशेष गरेर यो लक्ष्मीमिनिया गाउँपालिकाको विकास बजेटबाट पनि हामीले खर्च गर्ने पनि हुन सक्छ भन्ने खालको कुरा पनि यहाँले जानकारी गराउनु भयो। पक्कै पनि पहिला नागरिकको जीवन बचाउनु एउटा नेतृत्वको कर्तव्य पनि हो। जसरी हुन्छ त्यहाँका नागरिकहरूलाई यहाँले बचाइदिनको लागि र बचाउनको लागि निरन्तर प्रयत्न गरिदिनको लागि हामी यस मिथिला नेपाल टेलिभिजन मार्फत पनि यहाँलाई हार्दिक आग्रह गर्दै फेरि म यहाँसँग एउटा जिज्ञासा लिएर आएको छु र अहिले हाम्रो यो मिथिला नेपाल टेलिभिजनमा यो हामीले यो नेपाल देशभरिकै चाहिँ गाउँपालिका, नगरपालिका र उपमहानगरपालिका र महानगरपालिकाका प्रमुख र अध्यक्षज्यूहरूसँग यस्तै खालको अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ हामीले गरिराखेका छौँ र कतिपय ठाउँहरूमा विशेष गरेर बनाइएका क्वारेन्टाइनहरू चाहिँ नि अलिकति बस्न योग्य नभएको, एउटा चाहिँ पशु राख्नको लागि जस्तै बाख्राको खोर बनाए जस्तो, कुखुराको खोर बनाए जस्तो तरिकाले राखिएको छ। साह्रै दुःख पाइयो भन्ने खालका कुराहरू पनि आएका छन्। हामीलाई त्यस्तो प्रत्यक्ष जनताले पनि जानकारी गराउनु भएको छ पीडितहरूले। यहाँकोमा यस्तो त छैन होला नि, होइन अध्यक्षज्यू? छैन, हाम्रो सोधिहाल्नुहोस् न।
भनेपछि त्यहाँ यहाँले एकदम राम्रो खालको सुविधा राम्रो खालको पहिले मावि जनता मावि तपाईँको 3 तल्ले घर छ, त्यसमा हामी बेड सेड गरेर तपाईँको मसला सबै हालेर बसाएको, 3 टाइम खाना दिएर 1 टाइम नास्ता यो सबै दिइराखेको छ। हजुर, अनि हालसम्म यहाँले जुन राहत वितरण गर्दाखेरिमा कति संख्यालाई राहत वितरण गरिसक्नुभयो र जुन त्यो 25 लाख रुपियाँमा जम्मा जम्मी कति खर्च भइसकेको यहाँलाई अनुमान छ, के छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न अध्यक्षज्यू। करिब करिब तपाईँको हाम्रो भन्नुहोस् न 2300 घरको राहत बटाएको, हाम्रो यहाँ 6300 को गाउँपालिका छ घरधुरी, त्यसमा 2300 घरधुरीको हामीले राहत बाँड्यो। बाँड्दा हामीलाई 2-3 लाख रुपियाँ विशदमा बाँकी थियो। अब बाँकी हुँदा पनि यो हाम्रो समस्या पनि ठुलो आएर हामी फेरि के गरेको छु, जो कुनै रकमबाट काटेर हामी यसको सामना गर्नको लागि तयार छौँ। पक्कै पनि यहाँले भन्नुभयो जस्तै यस गाउँपालिकामा 6000 धुरी घर छ र 2300 व्यक्तिहरूलाई चाहिँ हामीले घरधुरीलाई हामीले चाहिँ राहत वितरण गरिसकेका छौँ। अब यति वितरण गर्दाखेरिमा हामीलाई अप्ठ्यारो परेको छ। अब बजेट विभिन्न ठाउँको बजेटहरू चलाउनु पनि पर्ने हुनसक्छ भन्ने खालको कुरा यहाँले गर्नुभयो। पक्कै पनि अब त्यहाँको नागरिक बचाउनको लागि यहाँले प्रयत्न गर्नुहोस्, हाम्रो आग्रह रह्यो। त्यस्तै गरेर त्यहाँ जुन सुरक्षा निकाय र स्वास्थ्य क्षेत्रको जुन के अरे जनसमुदायले कस्तो खालको सहयोग गरिराख्नु भएको छ, यसको बारेमा पनि जानकारी गराइदिनु न। सरकारहरू त सबै हामीलाई मद्दत गर्दैछ, एसपी सिपिओ सबैले। अहिले कुनै किसिमको रकम हामीले मागेको छैन, तर अब आजदेखि भोलिदेखि हामी उहाँहरू पनि सहायता माग्नको लागि म आग्रह गर्छु। भनेपछि स्वास्थ्य क्षेत्रको भन्नाले उहरूले चाहिँ जनसमुदायले यहाँहरूलाई कस्तो सहयोग गरिराख्नु भएको छ? ठिकै गरेको हामीलाई सबैले सहयोग गरेर। भनेपछि सुरक्षा निकाय र स्वास्थ्य क्षेत्रले यहाँलाई चाहिँ नि जुन खालको सहयोगको अपेक्षा गर्नु भएको छ त्यो खालको सहयोग पाइराख्नु भएको छ भन्ने आशय होइन त यहाँको? हो ल। अब अनि त्यस पछाडि अब लक्ष्मीनिया गाउँपालिका भनेको चाहिँ नि त्यो एउटा तराई क्षेत्रको चाहिँ गाउँपालिका र विशेष गरेर त्यो बोर्डर एरियाको गाउँपालिका र त्यो गाउँपालिका तराई क्षेत्र भनेको विशेष गरेर अहिले कृषिको लागि उर्वरा भूमि भएको ठाउँ हो र त्यो ठाउँमा अब खेती गर्नको लागि अहिले समय पनि आइराखेको छ र कृषकहरूलाई खेती गर्नको लागि कसरी अनुकूल वातावरण बनाउनु भएको छ यहाँले? अब यस्तो विषयमा त हामीले सोचेको थिएन, 20 धानको राखिसके। अब रोपाइको काम कसरी गर्ने त्यो त सबै हामीले अब यो हाम्रो प्रशासन छ जिल्लाको सिडिओ एसपी सबैसँग राय विचार गरेर हामी जो भन्नुहुन्छ उहाँहरू त्यसै मुताबिक गर्ने। अनि गहुँ बालीहरू आलुहरू सब भित्राइसक्नु भएको त्यहाँको किसानहरूले? गहुँ बालीहरू राम्रैसँग भित्राइसक्नु। हजुर ल। विशेष गरेर हिउँदे बाली लक्ष्मीनिया गाउँपालिकाको सबै कृषक महानुभावहरूले भित्राइसकेको र अब वर्षे बालीको लागि बिउ लगाउने काम पनि भएको छ। अब जिल्ला सुरक्षा निकायसँग समन्वय गरेर सकेसम्म यसलाई हामीले एउटा अनुकूल वातावरण बनाउँदै त्यसलाई चाहिँ हामीले गर्नको लागि प्रयत्नरत छौँ भन्ने खालको यहाँले जानकारी गराउनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद। र अब फेरि मैले यहाँसँग अर्को के कुरामा स्पष्ट हुन खोजेँ भनेदेखि त्यहाँको विशेष गरेर व्यापारी उद्योगपतिहरू अथवा चाहिँ विशेष गरेर व्यवसाय गर्ने चाहिँ जनसमुदायले लक्ष्मीनिया गाउँपालिकालाई कसरी सहयोग गरिराख्नु भएको छ? अहिले त व्यापारी उहाँहरूले सहयोग गरेको छैन, हामीले मागेको पनि छैन, गरेको पनि। तर उहाँहरूसँग म पनि हात पसार्नको लागि तयार छु। यो रोगको लागि हामीलाई समस्या परेको रोगलाई हामीलाई मद्दत गरौँ, त्यसको लागि भोलिदेखि हामी तयार छौँ। र उसको लागि हामीले मिटिङ पनि बोर्डको बसेको थियो। हामीहरू कहाँबाट सहयोग पाउँछौँ त्यो सहयोगको लागि हामी लक्ष्मीनिया गाउँपालिकाको अध्यक्षज्यूको भनाइअनुसार यहाँ अहिलेसम्म मैले यहाँका व्यवसायीहरूसँग सहयोगको त्यो आह्वान गरेको थिइनँ। अब समस्या पर्दै जाने जस्तो देखिएको हुनाले अब उहाँहरूसँग पनि हामीले सहयोग लिनुपर्ने हुनसक्छ। त्यसैको लागि म मिटिङको आह्वान पनि गर्छु भनेर चाहिँ उहाँले जानकारी पनि गराउनु भयो आदरणीय जनसमुदायहरू। र हामी पनि के आग्रह गर्छौँ भने यो विपत्तिमा सबै मिलेर सामना गरौँ, सबै मिलेर विपत्तिसँग लडौँ र एक दिन जुन दिन हामीले यो विपत्तिलाई चाहिँ नि जित्ने छौँ त्यस पछाडि हामीले आफ्नो आफ्नो ठाउँतिर चाहिँ लाग्नुपर्ने हुन्छ आदरणीय दर्शक महानुभावहरू। र अब मैले
यहाँलाई विशेष गरेर के गरे भनेदेखि अब यो मिथिला नेपाल टेलिभिजन मार्फत आम लक्ष्मीनिया गाउँपालिकाको जनसमुदाय र विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकार र जिल्ला प्रशासनलाई यहाँ के भन्न चाहनुहुन्छ? उहाँहरू त सहयोग गर्दै हुन्छ, उहाँहरूसँग त हामी आशा गर्दछौँ त्यो सहयोग उहाँहरू पनि दिनुहुन्छ, मलाई विश्वास छ। अनि यहाँले मिथिला नेपाल टेलिभिजनलाई यहाँ चाहिँ नि के आग्रह गर्न चाहनुहुन्छ? मिथिला नेपाललाई अब हामी चाहिँ हजुरले जो गर्नुहुन्छ त्यो सहयोग गरिदिनुहोस्। उसो हामीलाई एउटा दबाबको कुरा छैन, सहयोग भिखारी त भिख माग्छ तर त्यसको दिने मान्छेको जो हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद र उहाँ हाम्रो सम्पर्कमा आइदिनु भयो। लक्ष्मीनिया गाउँपालिकाको अध्यक्षज्यू जुन धनुषा जिल्लामा चाहिँ नि त्यो अवस्थित गाउँपालिका हो। विशेष गरेर त्यो गाउँपालिकामा 6000 घरधुरी रहेछन् र त्यहाँ चाहिँ नि उहाँले खालको व्यवस्थित गर्नुभएको छ र त्यहाँको अहिले जुन भारतबाट काम गर्न गएर फर्किने नेपालीहरू र भारतीयहरूले नराम्रो व्यवहार गरेको हुनाले, दुर्व्यवहार गरेको हुनाले भारतमा बस्न नचाहेर फर्किने नेपालीहरूलाई बोर्डरमा पनि भारतले राम्रो व्यवहार नगरेको र दुर्व्यवहार गरेको कुरा स्वयं अध्यक्षज्यूले नै जानकारी पनि गराउनु भयो र हामी विशेष गरेर भारतलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत पनि के आग्रह गर्छौं भने कम्तीमा पनि भारतीय जुन सुरक्षाकर्मी, भारतीय जुन प्रशासनले के सोचोस्, के बुझोस् भनेदेखि एउटा छिमेकीलाई छिमेकीको व्यवहार गर, कम्तीमा हामीलाई पनि हामीले जुन भारतलाई जुन खालको एउटा छिमेकीको व्यवहार गरेका छौं त्यस्तै गरेर नेपालले गरिरहेको छ, त्यस्तै गरेर भारतीयबाट पनि हामीले त्यो अपेक्षा गरेकै हो। तर त्यो खालको व्यवहार नगरेपछि पक्कै पनि कम्तीमा यहाँ छिमेकी विशेष गरेर भारतलाई हाम्रो आग्रह छ, नेपालले सधैँभरि सम्मान गर्छ भारतीयहरूलाई भन्ने गर्छन्। भारतीयहरू रोटी बेटीको सम्बन्ध, तर व्यवहार यस्तो गर्छन्। तीन दिनसम्म चाहिँ नि एउटा नेपालीलाई खान नदिनु, पानी नदिनु भन्नुको अर्थ कस्तो अवस्था हो एउटा हामीले चाहिँ यसलाई कल्पना गर्न सकिन्छ आदरणीय दर्शक महानुभावहरू। त्यसो भएको हुनाले कम्तीमा पनि यो अहिलेको यो विपदको बेलामा सबै मिलेर सामना गरौँ। अब उनीहरूले सहयोग गरेनन् के गर्ने? अब हामीले चाहिँ नि उनीहरूसँग केही गर्न सक्ने अवस्था पनि छैन। यदि उनीहरूले अमानवीय व्यवहार देखाए भने, भारतीयहरूले अमानवीय व्यवहार देखाए भने पनि हामीले उनीहरूले जस्तो देखाउनु हुँदैन र हामी चाहिँ नि नेपाली हौं, धैर्यशील छौं, सहनशील छौं र हामीले यति पनि बुझ्छौं कि कम्तीमा पनि एउटा कुनै पनि व्यक्तिले दुर्व्यवहार गर्दैमा त्यसलाई दुर्व्यवहार गर्नुपर्छ भन्ने छैन। यो हाम्रो पहिचान हो, नेपालीको पहिचान हो। हामीले चाहिँ सम्मानै गरौँ, आफ्नो लागि सुरक्षित वातावरण बनाउनको लागि सदैव कोसिस गरौँ। यो हाम्रो चाहिँ यहाँ आम विशेष गरेर लक्ष्मीनिया गाउँपालिकाका बसोबास गर्ने